त्यतिखेर भारत निर्णायक होइन तर भारतसँग सल्लाह लिएरै उनले गरेका थिए महेन्द्रले तपाईँलाई अझ महेन्द्रको क्लु तपाईँलाई के बताइदिन्छ भने महेन्द्रले नारायण हृदरबार बेचे सरकार नेपाल सरकारलाई पछि महेन्द्रको व्यक्तिगत थियो त्यो राज परिवारको तर उसले नेपाल सरकारलाई नै बेचे हेर्नु अझ भन्छ क्या तपाईँले 14 करोडमा बेचे थाहा थियो थियो तपाईँलाई आज म कन्फ्युज भइरहेको छु चिसो माहौलमा दिमाग ह्याङ भइरहेको छ मेरो 14 करोडमा राजा महेन्द्रले नआइटी बेचे कसलाई बेच्यो त नेपाल सरकारले किन्यो त्यो किन्यो त्यसमध्ये 4 करोड चाहिँ उसले पकेट खर्च राखेर 10 करोडको सुन किन्यो अरे राजा महेन्द्रले त्यही सुन किनेको कुरालाई अलि अहिले के भन्छन् मान्छेले दुई बक्सा सुनमा के अरे कालापानी साटे भनेर राजाले आरोप लगाउँछ नि महेन्द्रलाई तर त्यो सुन भारतसँग किनेको होइन भारतसँग उपहार लिएको होइन त्यो सुन उनको आफ्नै थियो 10 करोडमा किनेका दुई पेटी सुन आफ्नो नारायण हेटी दरबार बेचेको सुन थियो त्यो सुन कहाँ छ खोज्नुहोस् पत्रकारले खोज्नु पर्यो त्यो सुन कहाँ छ भनेर बिपीको राष्ट्रिय मेलमिलाप भनेको बिपीको व्यक्तिगत विचार थियो र भारतसँग रिसाएपछि गरेको व्यवहार थियो एउटा बाहानाहरु भनिरहेको थियो रले त झन् नजानु भनिरहेको थियो होइन तपाईँले रले नजानु भनेको होइन रले चाहिँ जानु भनिरहेको थियो हेर्नुहोस् उसले नजानु भनेर बाहना गरेको जसले भनिरहेको छ नि यो कुरा गलत हो बिपी कोइराला त्यतिखेर भारतबाट धेरै अप्ठ्यारोमा परेका थिए अर्थात् किन भन्नु होला भनेदेखि इन्दिरा गान्धी बिपी कोइरालालाई भारतमा बस्न दिन चाहँदैनथे आज कार्यक्रममा डाक्टर विजय मिश्र सर यहाँलाई हार्दिक स्वागत हस् धन्यवाद आज बिपी कोइरालाको अब त्यो दिन हो जुन दिन चाहिँ उहाँ नेपाल फर्किनुभयो त्यो लामो निर्वासनपछि होइन र त्यसैपछि राष्ट्रिय मेलमिलाप दिवस भन्छ दिवसको हिसाबले राष्ट्रिय मेलमिलाप तथा एकता दिवस भन्छ एकता दिवस भनेर चाहिँ अब पुरै त्यो इन स्टेटमेन्ट भन्ने गरिन्छ त्यो दिनलाई आज फेरि समीक्षा गर्नु पऱ्यो भने जे जे मेलमिलाप भए पनि 12 बुँदे पनि पछि भए पनि जे जे जतिवटा बुँदे जे जे सम्झौताहरू भए पनि प्रत्येक चाहिँ प्रत्येक सम्झौताको पछाडि एउटा नयाँ रहस्य होइन एउटा चाहिँ नयाँ हिसाब किताबको चाहिँ वैदेशिक संयन्त्र नेपाललाई अर्ध औपनिवेशिक छँदैछ झन् कब्जामा लिने हिसाबले गरिन्छ त्यतिखेर पनि त्यतिखेरको त्यो मेलमिलापभित्रको भारतीय प्रभाव र आजको 12 बुँदेको त्यो भारतीय प्रभावमा भिन्नता त केही छैन होला नि होइन डाक्टर साहब 12 बुँदे सम्झौता भारतभित्रै गरिएको थियो भारतमा लगेर ज्वाइँ जस्तो राखेर दिल्लीमा सबैलाई बोलाएर गरिएको भारतको यो एस्टाब्लिसमेन्ट जाऊ भनेर गरिएको थियो तर बिपीको राष्ट्रिय मेलमिलाप भनेको बिपीको व्यक्तिगत विचार थियो र भारतसँग रिसाएपछि गरिएको व्यवहार थियो फरक दुइटा यति फरक छ होइन उनलाई त एयरपोर्टमा सञ्जय गान्धी रोक्नसम्म आएका थिए त्यो कुरा छोड्नुहोस् त्यसलाई त्यसलाई एउटा बाहानाहरु भनिरहेको थियो रले त झन् नजानु भनिरहेको थियो होइन तपाईँले रले नजानु भनेको होइन रले चाहिँ जानु भनिरहेको थियो हेर्नुहोस् उसले नजानु भनेर बाहना गरेको जसले भनिरहेको छ नि यो कुरा गलत हो तपाईँलाई यसको म भित्री गुहे कुरा बताइदिन्छु जब मान्छे अप्ठ्यारोमा पर्छ नि हजुर अनि नयाँ बुद्धि फुराउँछ अरे क्या हजुर अप्ठ्यारोमा परेपछि बिरालो जस्तो हो अप्ठ्यारोमा परेपछि नयाँ बुद्धि फुराउँछ भनेपछि बिपी कोइराला त्यतिखेर भारतबाट धेरै अप्ठ्यारोमा परेका थिए अर्थात् किन भन्नु होला भनेदेखि इन्दिरा गान्धी बिपी कोइरालालाई भारतमा बस्न दिन चाहँदैनथे बिपी कोइराला भनेको समाजवादी सिद्धान्तको विचारधाराका मान्छे हुन् उनको लोहियासँग जयप्रकाश नारायणसँगको सम्बन्ध निकट थियो उता पनि उनीहरू वान्टेडै थिए सप्तरीमा आएर बसेका थिए कुनै बेला त्यो त धेरै अगाडि कुरा हो तर यो भन्नुहोस् तपाईँले इन्दिरा गान्धीलाई त्यो समाजवादीहरूले इन्डियाका समाजवादीहरूले साह्रै अप्ठ्यारो पारिरहेको अवस्था थियो ऊ फेरि ती समाजवादीपट्टि लागेको थियो बिपी कोइराला त्यही भएर बिपी कोइराला यहाँ हुँदैसम्म यसले हामीलाई पनि सहयोग गर्दैन भनेर यसलाई चाहिँ यहाँ धपा भन्ने खालको स्टाइलले उसले उसलाई तिमी जाऊ के अरे नेपाल फर्केर जाऊ यहाँ हामी बस्न तिमीलाई छैन भनेर बारम्बार दुःख दिन्थे पहिले बोर्डर छेउमा बस्नु दिएन अलिक पर सारे हेर्नुहोस् है फारेन फोन बस्थ्यो त्यहाँ उता सारे अनि हुँदाहुँदै अब त्यहाँ उता पनि उसले ऊ गर्छ भनेपछि के भयो भनेदेखि यसलाई यहाँबाट हटाउनुपर्छ भन्ने दृष्टिकोणले एउटा काम चाहिँ के गर्यो भनेदेखि इन्दिरा गान्धीले तपाईँलाई बताइदिउँ रसदोगी भन्नेको किताब छ त्यो किताब मसँग अहिले छ कि छैन यहाँनिर तपाईँले त्यो किताब देखाउनु पाए मजा आउँथ्यो किन भनेदेखि त्यो राष्ट्रिय मेलमिलापको नीति लिनुमा त्यो रसदोगी भन्ने भारतीय राजदूत जो थियो यहाँनिर उसको ठुलो भूमिका छ हजुर हेर्नुहोस् अब यो कुरा तपाईँले फेरि घुमी फेरि कहीँ न काहीँ भारतको लिङ्क त भइहाल्छ
अब यो कसरी त्यो यो किरा के किन आयो भने काङ्ग्रेसको जन्म पनि भारतमै भएको कम्युनिस्टको पनि त्यहीँ भएको माओवादीको पनि पालन पोषण त्यहीँ भएको कुनै बेला राणा अस्तित्वमा थिए नेपालमा त्यो पनि इङ्ल्यान्डको कारणले अस्तित्वमा रहेको मतलब पछाडि कोही न कोही भइरहेको त्यही त अब बिपी चाहिँ अस्तित्व रहे भनेर चाहिँ प्रश्न होइन अनि बिपीले के गर्यो भनेदेखि तपाईँलाई यता हेर्नुहोस् है त तपाईँ सबभन्दा पहिले त्यो रसदोगी भन्ने व्यक्तिले राजा त्रिभुवन यहाँबाट भागेर इन्डिया जाँदा इन्डियामा राजा त्रिभुवनको रेखदेख गर्ने व्यक्ति पनि इन्डियन गभर्मेन्टले त्यही रसदोगीलाई फटाएको थियो त्यति रिलेसन उसले बनाएको भएन नेपालपट्टि बढी जानकार भएको व्यक्तिलाई स्पेसल अझ भन्नुहुन्छ भने त्यो गान्धी परिवारको त पोलिटिकल एडभाइजर जस्तो स्टाइलको एकदम नयाँ तर्कहरू दिने कसरी छिमेकीसँग रिलेसन गर्नुपर्छ त्यो बताउने र साह्रै उसको तर्क मन परेको इन्दिरा गान्धीलाई त्यही भएर नेपालमा राजदूत बनाएर पठाएको थियो हेर्नुहोस् अनि इन्दिरा गान्धीले उसलाई के हराइन् भनेदेखि हेर्नुहोस् है त्यो कुरा फेरि कहाँ छ भन्दाखेरि त्यो रसदोगीको बायोग्राफी आइसकेको छ उनीको उनको बायोग्राफी अहिले नेपालको बजारमा छ्यासी छ है त्यो उनी यहाँ हुन्जेलसम्म उसले गरेको नेपालसँगको रिलेसन भए पनि त्यहाँ उल्लेख भएकोले त्यो घटना त्यसमा तिन चार पेज व्याख्या गरिएको छ त्यो मैले संयोगले पढ्ने अवसर प्राप्त गरेको छु त्यसमा के लेखेको छ भनेदेखि इन्दिरा गान्धीले उसलाई बिपीलाई नेपाल जा भनेको तर नेपालमा मलाई मार्दैला भनेर उसको मान्छेले डराएर किन बिपीसँग त कुरा गर्दैन थिए गिरिजालाई बरा भने त्यो दाइलाई पठाइदिए यहाँ धेरै ऊ गर्छन् गिरिजासँग चाहिँ रिलेसन राम्रो थियो बोलाउँ जे पनि बिपीलाई भन्नुपर्ने थियो उसले गिरिजाल प्रसाद कोइरालालाई बोलाएर भन्थे इन्दिरा गान्धीलाई है त्यो पनि फेरि बुझिरहनु छ त्यसपछि उसलाई बोलाएर भनेको अनि उनीहरूले मारिदिन्छन् त्यहाँ कसरी जाने भन्ने निरीह कुरा गरिसकेपछि रसदोगीलाई त त्यहाँ मार्छन् भन्दैछन् त्यहाँ के बुझेर राजालाई उसलाई नमार्ने ग्यारेन्टी गराउनु पर्यो तिमीले भनेर भनिसकेपछि उनी राजा वीरेन्द्रसँग भेट्न गए भारतीय राजदूत यहाँको उसले के भने हाम्रो उताबाट चाहिँ हाम्रो गभर्मेन्टको ड्युटी यो छ हाम्रो प्रधानमन्त्रीले यो म्यासेज पठाएको छ उसलाई जसरी भए पनि बिपीलाई नेपाल ल्याउनुहोस् हामीलाई उहाँ डिस्टर्ब भयो तपाईँले यहाँ आउँदाखेरि उसलाई फेरि तपाईँले मारिदिनु छ डराइरहेको छन् तर तपाईँले उसलाई मार्नु भएन यो तपाईँले स्योर गर्नु पऱ्यो भनेपछि उसले के भने उसले यहाँ आएर उपद्रव गऱ्यो भने फेरि भनेर राजाले प्रश्न राखेछन् उसलाई अनि उसले उसको त्यसको जिम्मेवारी हामी हुन्छौँ भनेर फेरि भारतले त्यसको जिम्मेवारी भारत गभर्मेन्ट हुन्छ उसले उहाँ कुनै उपद्रव यहाँ गर्दैनन् तर तपाईँले उसलाई मार्नु हुँदैन भने उसले कुनै उपद्रव गरेन भने हामी मार्दैनौँ यसको सियोर म भएँ भनेर वीरेन्द्रले बाचा गरिसकेपछि अब यो म्यासेज कसले पठाउने कसले दिने त बिपीलाई भन्ने कुरा आयो अनि त्यतिखेर तपाईँलाई थाहा छ एकजना बिपीको परिवारको कोइराला परिवारको पाकिस्तानी एकजना कुटनीतिक व्यक्तिसँग विवाह भएको कोइराला महिला थिइन् जुन पाकिस्तान गइसकेको थिइन् तर उनी कुटनीतिक रूपमा जो राजदूतहरूसँग प्रायः भेट भइरहन्थ्यो लन्च पार्टी डिनर पार्टी यताउता कुनै पार्टीहरू उनीसँग भेट भइरहन्थ्यो अरे उनी कुटनीतिक क्षेत्रमा एकदम प्रख्यात थिइन् ती महिला अनि त्यसपछि अब बिहा गरेर लभ गरेर एउटाले बिहा गरेर गयो अथवा मुस्लिमसँग गइन् तर त्यो राजदूतले पनि व्यक्तिगत चिन्जान रहेछ रसदोगीसँग उसले उसलाई फोन गरेर बोलायो हेर्नुहोस् है उसको बायोग्राफीमा छ उनले त्यो कोइराला परिवारको त्यो बिहा भएर गइसकेर बोलाएर बिपीसँग केही सम्बन्धित कुरा छ तपाईँ जरुरी आउनुहोस् भनेपछि उनी आइन् नेपाल आउनु त के छ पाकिस्तानबाट छट्टै आइन् आइसके राजदूतसँग भेट्यो उसले के भने यस्तो यस्तो कुरा भएको छ यो चिठी लगेर तपाईँ बिपीलाई बुझाउनुहोस् अरूले बुझाउनु सक्दैन यहाँनिर भनेपछि उसले त्यो जिम्मेवारी पुरा गरिन् चिठी लिएर बिपीनिर भेट्न गइन् चिठी उसलाई बुझाइन् त्यो चिठीमा राजदूतले लेखेको थियो हामीले यसरी कुरा गरिदिएको छौँ यहाँको ग्यारेन्टी तपाईँलाई भयो उताको तपाईँले यसो नगरिदिनु होला भनेर शर्त गरेको छ भने सबै बिहेर लेखेर पठाएन् त्यस पछाडि अब त यस अलिकति सेक्युर भयो त्यही पनि तर के हो भनेर बिपीले आफैले पनि क्रस चेक गरे राजपरिवारसँग रिलेसन राख्ने कुराहरूमा यता पनि आफूले पठाइसकेपछि अलिक सफ्ट कर्नर भएपछि राजा सफ्ट कर्नरमा थिए तर राजाका अरौटै भरौटेहरू चाहिँ यसलाई चाहिँ फाँची नै दिनुपर्छ भन्ने प्रश्न थिए बिपीले तर राजाको विश्वास गरेर उनी राष्ट्रिय मेलमिलाप अब केही न केही बाहना गरेर त आउनु पऱ्यो नि त अब टेन्सन उता उसले मन पराउँदैन इन्दिरा गान्धीले यता आउनै पर्ने छ यता आउँदा फेरि न्यू खोज्दैला राजा त अब भन त भन त राजाको के हो राष्ट्रिय मेलमिलाप नीति लिएर भित्र आए त्यसको पछाडिको कुरा त्यो चिठी जुन पठाइसकेपछि त्यो चिठी बुझाएपछि भनौँ न चिठी लगेर रसदोगीको चिठी लगेर बुझाइसकेपछि अब केही न केही त बहाना गर्नु पऱ्यो अनि त्यसो भएपछि अब के गर्ने भनेपछि भनौँ न जब आपत पर्छ त्यतिखेर अलिक बुद्धि फुराउँछ भन्ने हुन्छ नि मान्छेहरूलाई अनि त्यसो भएपछि उहाँलाई त्यो एउटा ठुलो सङ्कट आइपरेको थियो किनभने गभर्मेन्टले जा भनेको थियो जसले पार्टी खोल्न सहयोग गर्यो जसले दुइटा पार्टीलाई मिलाइदिने सहयोग गर्यो जसले दिल्ली सम्झौता गरिदिएर 2007 सालको आन्दोलनमा सफल बनाइदियो राजा त्रिभुवनलाई यदि तपाईँले म के भन्छु भने 2007 सालको आन्दोलन सफल भएर उनी बिपी कोइरालालाई गृहमन्त्री भयो नि
त्यसमा एउटा बुझ्दा तपाईँलाई एकदम मान्छेहरू रोचक हुन्छ के इन्डियन एम्बेसीले के भनेको रहेछ नि त्यो अहिले अहिलेको छ नि राष्ट्रपतिको भवन त्यहाँनेरि इन्डियन एम्बेसी थियो त्यहाँ बस त्यहाँनिर थियो होइन उसलाई दादालाई के भनेको थियो तपाईँ आउनुहोस् अनि हाम्रो त्यो एउटा पाउन्ड छ पोखरी छ होइन त्यो पोखरीमा माछा मार्ने एउटा मान्छेले पुरुषले त्यो माछाको बल्छी हुन्छ नि त्यो बल्छीलाई टाउकोमा राखेको छ भने तपाईँ भित्र छिर्नुहोस् हामीलाई दिल्लीबाट आदेश आएको भन्ने बुझिन्छ यदि टाउकोमा राखेको छ नछिर्नु होला नि फेरि भनेको थियो अरे हेर्नुहोस् है बिचरा गए बिस्तारी लिएर गइरहेछ आफै हाँकेर होइन यसो हेरेँ टाउकोमा त राखेको छैन अरे बल्छी त त्यस्तै छ टाउको नराखे नछिर्नु भनेको छ अब त्यसखेर त्यसले मोबाइल सोबाइल पनि थिएन त्यसखेर त होइन अब त अप्ठ्यारो पऱ्यो फेरि अगाडि बढ्यो अरे हेर्नुहोस् है अब दु दुखचुक दुख्छु होला मन अब कता जाउँ सिकार खेल्न जाउँ कि अथवा के अरे फेरि फर्केर दरबारै जाउँ कि अब त्यहाँ त छैन हे जेसुकी होस् एकपल्ट फेरि जान्छु फर्केर भनेर उनी फेरि अगाडि पुगिसके मान्छे फेरि फर्केर गाडी फर्काएर फेरि जाँदाखेरि चाहिँ त्यो मान्छेले टक्क टाउकोमा हालिसके रहेछ टाउकोमा हालेको थापा पनि त्यो खुसी भएर हत्तपत्त गाडी छिरायो भित्र त्यस पछाडि प्लान भयो जसले गर्दाखेरि जब राजाले के अरे इन्डियाको शरणमा बसेर आफू त्यहाँनिर बसेको कुरा मेसेज आयो त्यस पछाडि नेपाली काङ्ग्रेसले आन्दोलन सुरु गरेर हेर्नुहोस् अरे अनि त्यस पछाडि सशस्त्र आन्दोलन सुरु गरायो भैरवमा वीरगन्जमा तपाईँले त्रिभुवन मल्ल मरेको वीरगन्ज सहित पहिलो सहित भन्छ हाम्रो तिनलाई उता काङ्ग्रेसभित्रको होइन त्यो त्यो घटना एकातर्फबाट काङ्ग्रेस माध्यमबाट आन्दोलन पनि गर्न लाग्यो सशस्त्र आन्दोलन उतातिर राजालाई पनि लग्यो दुईतिर भएपछि के भने विश्वलाई देखाउनु भयो नि त यस्तो भइरहेको छ भनेर उद्देश्य त के थियो भनेदेखि राणाहरूलाई हटाएर अथवा बेलायतीहरूको पन्जामा रहेको राणाहरूलाई हटाएर आफ्नो पन्जामा रहेको काङ्ग्रेसलाई सत्तामा ल्याउनु थियो उनीहरूलाई अथवा आफ्नो पक्षका मान्छेहरू ल्याउनु पर्ने थियो त्यो भएर त्यो आन्दोलन अनि दिल्ली सम्झौता भयो दिल्ली सम्झौता त्यो भइसकेपछि तपाईँले देख्नुभयो भने त्यत्रो गरेको हेर्नु त अब पार्टी गठन गर्ने ठाउँ दिएर त्यस पछाडि मिलापत्र गराएर दिल्लीमा आन्दोलन गर्न लगाएर दिल्ली सम्झौता गराएर प्रजातन्त्र दिएर पठाइदिएर त्यत्रो गरेर माथि पुर्याएको कोइराला परिवारलाई तर त्यही बिपी कोइरालाले आफ्नो राष्ट्रियताको मामलामा म कोहीसँग झुक्दिनँ भन्ने जुनको सिद्धान्त थियो युएनको सम्मेलनमा उनी गएको थिए कहिलेदेखि खटपट सुरु भयो त भन्ने कुरा हुन्छ क्या किनभनेदेखि जवाहरलाल नेहरूदेखि नै खटपट सुरु भएको छ जवाहरलाल नेहरूले के भने अरे युएनको सम्मेलनमा तपाईँले के बोल्नुहुन्छ त्यो स्क्रिप्ट देखाउनुहोस् है मलाई किन लेखेर बोल्ने चलाउनु मलाई देखाउनुहोस् भनेको थियो अनि ए यो मसँग माग्ने भनेर उसले लेख्दै नलेखेर बोलेको अरे छुटेर गरी झोकी त झोकी नै हुने है बिपी कोइराला उसले लेख्दै नलेखिकन बोले गएर अनि मैले स्क्रिप्ट तयार गरेको थिएँ त्यही भएर तपाईँलाई देखाउन पाइनँ भनिदिएँ तर उसले जे उसको जुन सोच थियो के अरे त्यो जवाहरलाल नेहरूको त्यसभन्दा अलिक फरक धारबाट बोलिदियो अरे अनि उसलाई उसलाई रिसिटो त्यहाँबाट ए यसलाई यत्रो गरेर हामीले यहाँसम्म पुर्यायौँ यो हाम्रो विरुद्धमा यसो गर्ने भनेपछि उसलाई के गर्यो भनेदेखि उनको भनाइ त्यहीँदेखि मसँग अलिकति खटपट सुरु भयो भन्ने छ अब उसैको छोरी इन्दिरा गान्धी परि हेर्नुहोस् अब इन्दिरा गान्धीलाई भन्ने बाउ नै के अरे जवाहरलाल नेहरू नै बिपीको साथी भइसकेपछि त छोरी त फुच्ची भयो नि त छोरी बराबर भयो होइन त्यही भएर उसलाई उसँग के बोल्दा के उसमा व्यक्तित्वमा उसले शब्द प्रयोग गर्दा के उसलाई पिन्च भयो जब के अरे इन्दिरा गान्धीलाई त्यसले गर्दाखेरि उनी बिपीसँग रुष्ट भएको थिइन् त्यही भएर बिपीसँग रुष्ट भएको कारणले गर्दाखेरि तपाईँले हेर्नुभयो भने तपाईँले त्यो त्यो साल सत्र सालको पुसमा जुन उनीहरूले कुगरे राजा महेन्द्रले त्यतिखेर पनि मैले त्यतिखेर पत्रिकै घरमा ल्याएको छु नि त मैले तपाईँलाई भनेको थिएँ हिन्दुस्तान टाइम्स पुसको जुन कु गरेको भोलिपल्ट पर्सिपल्टको पत्रिका मैले लिएर आएको छु जुन पत्रिकामा इन्डियामा बहस भएको कुरा छ संसदमा कुरा उठेको छ नेपालमा कु भयो हाम्रो सरकार के हेरेर बसिरहेको छ सांसदहरूले सोधेका छन् संसद भवनमा तर जवाहरलाल नेहरूले प्रधानमन्त्री घोषणाले बोल्नुभएको छ हाम्रो लागि राजा महेन्द्र र बिपी कोइराला बराबर मित्र हुन् भनेर बोलेको त पत्रिकामा छापेको छ भनेपछि कारवाही गर रोक भन्नु त कुरै छैन हाम्रो बराबर मित्र त्यसरी गरौँ भन्ने खालको गरेर टार्न खोजेको जस्तो पछि एउटा चिठी लेखेको थियो जसरी आज प्रचण्डलाई खेलाइयो नि भारतले खेलायो त्यो कुरा त तपाईँले पनि कतिचोटि बोल्नु भएको छ बिपीलाई पनि कम खेलाइएको त होइन नि भन्ने मेरो प्रश्न हो बिपीले तेर्न छोडेपछि खेलाएको त्यसै गरी प्रचण्डले पनि तेर्न छोडेपछि तपाईँलाई भने नि 5,000 मात्रै सेना समायोजन गर्न हाम्रो भए पुग्छ भनेपछि तर उसले के गर्यो भने 5,000 कहाँ मैले भनेको छु र
5-7 हजार भनेको 9 हजार भनेर भन्ने कुरा फेरि नि त त्यहाँदेखि उसलाई पनि खेलाउन सुरु गरेको मैले त भने तपाईँलाई पहिला जेन्टलम्यान एग्रिमेन्ट फर्स्टमा भङ्ग गरेको उसले त्यो किनभने प्रचण्डले पर्छ के भने त्यतिखेर माधव कुमार नेपाल प्रधानमन्त्री थिए अनि उसले प्रचण्डलाई बोलाएर उता सोध्यो इन्डियामा अनि 5 हजार चाहिँ हाम्रो समाधान भयो भने हुन्छ हामीलाई भने अनि उसले फोन गरेर प्रधानमन्त्रीलाई माधव कुमार तपाईँले मिडिया मार्फत 5 हजार सेना समाधान गर्नु गर्छु भनिदिनुहोस् कुरा मिलिसक्यो मैले कुरा गरिदिइसकेँ भनिसकेपछि उसले बिबिसी नेपाली सेवामा इन्टरभ्यू दिए माधव कुमार नेपालले 5 हजार हामी सेना समाधान गर्छु भनेर त्यसको तुरुन्तै फेरि के गरे प्रचण्डले कहाँ उसलाई उसले भनेर भनेको भने थाहा भएन प्रचण्डले कहाँ 5 हजार हुन्छ हाम्रो 9 हजार गर्नुपर्छ यति गर्नुपर्छ भने फेरि न्यू खोज्नु थाले अनि तपाईँले भने अनुसार मैले 5 हजार भन्ने उ त न्यू खोज्दैछ भने उसले फेरि उहाँ पोल्नु सुनाए हेर्नुहोस् है माधव कुमार नेपालले त्यसो भनेपछि उसलाई सोध्नु मान्छे पठाएँ फेरि यहाँनिर हेर्नुहोस् त्यो मान्छेले भन्दा मैले 5-7 हजार भनेको हुँ 5-7 हजार भनेको बढी त्यो मैले 5-1 हजार चाहिँ भनेको होइन भनेर हकुना गरेँ नि त प्रधानमन्त्रीले सुनेको त गल्ती सुनेन होला त्यहाँदेखि यो मान्छेको भरोसा नगर्नु भन्ने खालको एङ्गलबाट भारत गएकोले उनलाई युज मात्रै गर्छ तर युज एन्ड थ्रो सत्तामा पुग्नु चाहिँ अब दिँदैन अथवा प्रधानमन्त्री हुन दिँदैन भन्ने कुरा त मैले पटक पटक भन्ने गरेको छु प्रचण्डको मामलामा त्यस्तै भयो गिरिजा प्रसाद अब प्रचण्डको त्यो दिन कहिले पनि आउँदैन प्रचण्डको दिन आउन सक्छ प्रचण्डले राजासँग मिलेर गयो भने अहिले पनि जुन जस्तै वीरेन्द्रसँग मिलेर जाने एकपल्ट प्रयास गरे भएन ज्ञानेन्द्रसँग एकपल्ट मिलेर जाने प्रयास गरेको कुरा त विकिलिक्सले आउट गरिसक्यो फेरि पनि राजा ज्ञानेन्द्रसँग मिलेर गयो भने राजा ज्ञानेन्द्र र प्रचण्डको पुरानो मित्रता नवीकरण भयो भने त्यो सम्भव छ तर अब भारतले ल्याइदिएला नै कुरा चाहिँ र चिनले ल्याइदिएला भन्ने कुरा चाहिँ अब सम्भव छैन आज 16 गते 46 वर्ष भएछ राष्ट्रिय मेलमिलाप गरेको बिपीले यसको उपलब्धिहरू गर्नु पऱ्यो भने उपलब्धि थोरै चक्रव्यूहमा फस्ने क्रम बढी भयो कि त्यसबाट होइन उपलब्धि सबभन्दा ठुलो उपलब्धि के भनेदेखि बिपीले राष्ट्रिय मेलमिलाप लिएर आएपछि राजासँग सौहार्दपूर्ण वातावरण गर्दै गर्दै गएपछि 2037 सालमा जन्मसङ्ग्रह भयो त्यतिखेर राजाले चिठी पठाए के राजाले के अरे बिपीलाई सोधेको म जन्मसङ्ग्रह गर्न लागेपछि के गरौँ ल भन भनेपछि उसले म सोध्छु भनेर उसले पहिले गिरिजा प्रसाद कोइराला निर्वासमा थिए गिरिजा प्रसाद कोइराला चिठी पठाएका छन् बद्री बस्नेत भन्ने मोरङको जुन नेपाली काङ्ग्रेसको मोरङको जुन अध्यक्ष हुनुहुन्छ बिपी कोइरालाले तपाईँले हेर्नु भने के हुन्छ भने त्यो बिपी कोइरालाले चिठी पठाए गिरिजा प्रसाद कोइरालालाई बद्री बस्नेत मोरङको जिल्ला अध्यक्ष उहाँले त्यो चिठी लिएर जानुभएको त्यो चिठी लगिदिएपछि गिरिजा बाबुले के भन्नुभएको छ भने इलेक्सन भनेको त डेमोक्रेसी नै हो प्रजातन्त्रमा त इलेक्सन सबैभन्दा ठुलो कुरा हो त्यसले गर्दा इलेक्सन त हामीले स्वीकार गर्नुपर्छ राम्रो कुरा हो भनेर खबर पनि पठाउनु भयो त्यसबाट राजाले पनि ओके भनेपछि अनि बल्ल राजाले यहाँ घोषणा गरेको अथवा बिपीलाई मनाएर अनि यो 37 सालको जन्मसङ्ग्रह घोषणा गर्नु त्यो त के अरे राजाले भेटघाट गरेरै कुनै आन्दोलन नगरिकन भेटघाट गरेरै सम्बन्ध विस्तार गरेरै त्यो गराउन सफल भए हार्न त हार्नु नै कुरा सुधारेको पञ्चायत व्यवस्था कि बहुदल व्यवस्था भन्ने थियो तर बहुदलको यति भोट रहेछ भन्ने कुरा त म्यासेज त आयो नि त त्यसले गर्दा बहुदलवादीहरू सङ्गठित भए त्यसले गर्दा फर्दर फेरि आन्दोलन गर्न सजिलो भयो अनि त्यसो गर्दाखेरि राजाले पनि इलेक्सनहरू गराउनु थाले राष्ट्रिय पञ्चायत पनि इलेक्सन हुन थाले जन निर्वाचन हुन थाले त्यसले गर्दा कि जनताले भोट हाल्नु थाले जनताले अधिकार बुझ्नु थाले यो त अगाडि हुँदैन थियो त्यो त कहाँ हुन्थ्यो भोट जानेखेर मनोनित गरेर ल्याउने पहिले थियो पहिले 15 सालमा होइन तर त्यसै के गाउँकै मान्छेलाई यसो यसलाई गरेर मनोनित गरेर ल्याउने राजा नै सर्वेसर्व हुन्थ्यो यसमा चाहिँ अब के भनेदेखि अब हुन राजाको बिचमा दुइटा ग्रुप भयो एउटा लोकबाद चन्द ग्रुप भयो एउटा थापा ग्रुप भयो त्यो त भिन्दै प्रसङ्गहरू छन् तर त्यसले गर्दा के एउटा सुरुवात भयो तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसमा के अरे बिपी कोइराला हुन्जेलसम्म कहिले पनि आन्दोलन गरेन है त बिपी कोइराला हुन्जेलसम्म कहिले पनि नेपाली काङ्ग्रेसभित्रले ठुलो आन्दोलन गरेन जब बिपी कोइराला 40-41 सालमा मरे नि मरिसकेपछि 42 सालमा बल्ल नेपाली काङ्ग्रेस सत्याग्रह सुरु गरेको थियो यसबाट के बुझ्नु पऱ्यो हामीले भनेदेखि नेपालको राजनीतिमा बिपी कोइराला चाहिँ यति सिलिन्डर राजासँग मिलेरै बस्नुपर्छ राजा नै एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा बुझेँ जसले गर्दा राजाले जेलमा भएको मान्छेलाई पनि क्यान्सर भइसकेपछि आफ्नै परि आफ्नै भन्नु न आफ्नै के अरे डक्टरलाई लिएर गएर होइन उपचार गर्न पठाएर आफ्नो खर्चमा जुन भने राजा एकदम राम्रो छन् भलाजमी छन् राजाले राम्रो गरेका छन् भन्ने कुरा त तपाईँ फेरि जानुहुन्न होला भन्ने राजालाई कसरी विश्वास भयो त होइन म जान्छु राजालाई मैले ओड गरेर आएको छु राजा र मेरो सम्बन्ध राम्रो छ राजा नेपालको राजा अहिले राम्रा छन् भन्ने कुरा उहाँले गर्नु मतलब के त भन्दाखेरि क्रूर त राजा होइन भनेको त देखियो अनि त्यसले गर्दाखेरि बिपीले गरेको समीक्षा पनि त्यो अमेरिकन पत्रकारसँग गरेको समीक्षा र बिपीले विश्वास गरेर जुन आए यी सबै हेर्दाखेरि तर यसको पछाडिको फेरि ब्याकग्राउन्डमा भारतको सरकार छ किनभनेदेखि खबरदार राजालाई तिर्दैछ यसले चकचक केही गर्दैन तपाईँले पनि केही गर्न पाउनुहुन्न भनिसकेपछि राजाले तर के भने तिमी मुद्दा चाहिँ जेलमा बसेरै लड है भनेर
मुद्दामा यदि राजाले जिताउन नचाहेको भए सर्वोच्चले जिताउन सक्दैन थियो, तर राजा सफ्ट कर्नर बसिदिएकोले त्यही राजाका आउरे भाउरी पञ्चहरूले चाहिँ उसलाई फाँसी दिनुपर्छ नारा जुन पनि लगाए, तर राजाको छत्रछाया भएकोले उनी सुरक्षित बाँचे, जसले गर्दा पछि मुद्दा पनि जिते र उनले उनको राजनीति अगाडि बढ्यो। जेल हाल्ने कुरा, बिपीलाई जेल हाल्ने कुरामा चाहिँ भारत निर्णायक थियो कि राजा महेन्द्र? त्यो दुइटै होइन होइन, यसो तपाईँले दुईपल्ट जेल परेको, तपाईँले मेलमिलाप नीति लिएर आगमनमा राजा महेन्द्र थिएनन्, वीरेन्द्र थिए है, त्यो तपाईँ 17 सालमा चाहिँ फेरि राजा महेन्द्र थिए, त्यतिखेर भारत निर्णायक होइन, तर भारतसँग सल्लाह लिएरै उनले गरेका थिए महेन्द्रले। तपाईँलाई अझ महेन्द्रको क्लु तपाईँलाई के बताइदिन्छ भने, महेन्द्रले नारायण दरबार बेचे सरकार नेपाल सरकारलाई, पहिले महेन्द्रको व्यक्तिगत थियो त्यो राजपरिवारको, तर उसले नेपाल सरकारलाई नै बेचे, हेर्नु अत भन्छ क्या तपाईँले, 14 करोडमा बेचे, थाहा थियो थियो तपाईँलाई? आज म कन्फ्युज भइरहेको छु, चिसो माहौलमा दिमाग ह्याङ भइरहेको छ मेरो, 14 करोडमा राजा महेन्द्रले नआइटी बेचे बेचे कसलाई बेच्यो भने नेपाल सरकारले किन्यो, त्यो किन्यो, त्यसमध्ये 4 करोड चाहिँ उसले पकेट खर्च राखे अरे, 10 करोडको सुन किने अरे राजा महेन्द्रले। त्यही सुन किनेको कुरालाई अलि अहिले के भन्छन् मान्छेले, 2 बक्सा सुनमा के अरे काला पानी साटे भनेर राजालाई आरोप लगाउँछ नि महेन्द्रलाई, तर त्यो सुन भारतसँग किनेको होइन, भारतसँग उपहार लिएको होइन, त्यो सुन उनको आफ्नै थियो, 10 करोडमा किनेका 2 पेटी सुन, आफ्नो नारायण हिटी दरबार बेचेको सुन थियो, त्यो सुन कहाँ छ खोज्नुहोस्, पत्रकारले खोज्नु पर्यो त्यो सुन कहाँ छ भनेर, रत्न उहाँको के अरे महेन्द्रको ऊ त हुनुहुन्छ, रत्नमुमा बडा मारिन त हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त्यो 10 करोडको सुन जुन उहाँले किन्नुभएको थियो त्यो कहाँ छ हजुर भनेर सोध्नु पऱ्यो हामीले, किनभने 10 करोडको त्यतिखेर जमानाको 10 करोडको सुन अहिले त कति हो होला, बिना स्थितिमा आरोप लगाइदिएछ महेन्द्रले बेचेको त्यो सुन होइन, महेन्द्रले दरबार बेचे, दरबार वीरेन्द्रको बसाइ कसरी भयो फेरि नयाँ आइटीमा? अनि त्यो त राजा बस्ने भएपछि राजा बस्नु पायो नि त त्यहाँनिर त, उसले त उसको व्यक्तिगत सम्पत्ति नेपाल सरकारलाई बेच्यो, तर नेपाल सरकार त सेपाचो सरकार थियो नि त, अनि राजालाई बस्ने कटा थियो, अहिले तपाईँले राष्ट्रपति शीतल निवासमा कसरी बसेको छ नि त, बालुवाटारमा प्रधानमन्त्री कसरी बसेको छ, राजा बस्ने कोटा छ, राजा के राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास बेच्न पाउनुहुन्छ त? होइन, त्यो त पहिले उसको सम्पत्ति थियो नि त, त्यो दरबार राजा आफैले बनाएको थियो, ए राजा आफैले बनाएको थियो, राजाले नेपाल सरकारको नाममा सारिदियो, अहिले बाबत उसले पैसा लिए, त्यो बाबत उसले 14 करोड बेचेको नेपाल सरकारलाई, अझ अहिले रत्न बसेको महेन्द्र मन्दिर छ नि त्यो बेचेको छैन नि फेरि, त्यो बाहेक बेचेको है फेरि हेर्नुहोस्, त्यही भएर म अहिले रत्न त्यो नारायण दरबारभित्र बसेका छन् सरकारले राखिदियो भन्छन् नि, त्यो बेचेको छैन, त्यो बाहेक बेचेको त्यहाँभित्र पनि 14 करोड बेच्दाखेरि त्यो चाहिँ पास गरेको छैन, त्यो छुट्टै हो महेन्द्र मन्दिर, त्यसमा रत्न बसेका छन्, त्यो चाहिँ वीरेन्द्र के अरे महेन्द्रको आफ्नै हो, हेर्नुहोस् है त्यो बेचेको छैनन्, यी सबै कुराहरूले गर्दाखेरि के देखिन्छ भने तपाईँले यी कुराहरू खोज्नुपर्ने अवस्था आउँछ के, अब यी सबै कुरा खोज्दा के देखिन्छ भनेदेखि बिपी कोइराला कोहीसम्म निडर कोहीसम्म डराउँदैन थिए, अब जे लाग्छ त्यो बोल्थे, त्यही भएर उनी अप्ठ्यारोमा परे, गिरिजाप्रसाद कोइराला के भन्थे भारतले जे भन्थे मानिदिन्थे, अनि पटक पटक प्रधानमन्त्री भए, जो विदेशीले भनेको जे पनि मानिदिन्छ नि त्यो पटक पटक प्रधानमन्त्री हुन्छ, चाहे त्यो शेरबहादुर होस् चाहे गिरिजाबाबु हुन् चाहे ती सूर्यबहादुर थापा हुन्, हो तपाईँले यसो गर्दा तर के थियो भनेदेखि कृष्णप्रसाद भट्टराईले मानेनन्, उनलाई दुःख दिए, राजा बिनाको म कल्पना गर्न सक्दिनँ भनेर रोका थियो भयो, त्यो भएपछि उसले दुःख दियो भनेपछि नेपालमा राज संस्था नचाहने भारतीयहरूको दबाबमा नेपालको राज संस्थाको पक्षधारको भाजनमा परे, तर अब बिस्तारै के छ भने त्यहाँ जुन छ नि भाजपा हिन्दू धर्म चाहिन्छ भने त्यो राजाको कुनै अंशमा चाहिन्छ भनेपछि बल्ल राज संस्थाको चाहनेहरूको सुकेका ओठहरू बिस्तारै रसाउँदै गएको छ, किनभने त्यो मोदीको कारणले अथवा आदित्यनाथको कारणले त्यो रसाइरहेको छ, तर तिनीहरूको सरकार त्यहाँ रहिरह्यो भने त्यही बेलामा यहाँ आयो भने आयो फेरि त्यहाँ गयो काङ्ग्रेस आयो भने फेरि हेर्नुहोस् फेरि एउटा कुरा अघि कन्फ्युज भयो, राजा महेन्द्र भएका बेला बिपी कोइरालालाई जेलमा हालियो सुरुमा, उनी त्यहाँबाट मुक्त भएपछि उनी निर्वासन जीवनमा गए, अनि वीरेन्द्रको पालामा मेलमिलाप लिएर आए नि त, हो पछिबाट फेरि होइन त्यतिखेर त्यहाँ मुक्त भएपछि गए, अनि फेरि वीरेन्द्रको पालामा मेलमिलाप लिएर आए के अरे, तर मेलमिलाप लिएर आउँदा फेरि थुनेका थिए फेरि वीरेन्द्रले पनि थुनेका थिए, त्यतिखेर चाहिँ फेरि क्यान्सर बिरामी भयो भने वीरेन्द्रले उपचार गर्ने फेरि अमेरिका पनि पठायो, थुन्दा थुन्दै पनि उपचार गर्न अमेरिका पठायो क्या, यो यति विश्वास कसरी हो दुईजना बिचमा, हुनु न त
त्यो त ठुलो कुरा, किनभने उसले राष्ट्र मेलमिलापको नीति लिएर आएको, त्यहाँ राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनिदिएको वाक्यले राजाले उसलाई विश्वास गरे र आफ्नै सरकारको खर्चमा उसलाई क्यान्सर उपचार गर्न पठाए, बाँच्नुपर्छ भन्ने राजाको दृष्टिकोण त भयो नि त. त्यसले गर्दा के भने त्यो दोस्रोपल्ट कुरा हो क्या, त्यो तपाईँले उसको पालो र यो पालो फरक, त्यो 17 सालको कुरा यो 33-34 सालतिरको कुरा भन्दाखेरि फरक भयो नि त. त्यसले तर पछिल्लो समयमा उसलाई त्यो क्यान्सर भएको हो नि त. अनि त्यसले गर्दाखेरि तपाईँले यो हेर्नु त त्यतिखेर पहिले पनि तपाईँले हेर्नु, पहिले त बरु क्यान्सर बिरामी भएर रामनारायण मिश्र पनि पहिलो 17 सालको परेको थियो नि त. हो उसलाई पनि क्यान्सर भएर अब यो मोर्चा बाँच्दैन भनेपछि उसलाई छोडिदिए, अनि त्यो छोडेपछि उनी के भए, घर नगइकन पटना उपचारमा गए, पटना उपचार गर्दा त्यहीँ मरे, उनको लास मात्रै घरमा गयो. हेर्नुहोस् उपचार गर्न यता कतै पठाए, घर गएको थिएनन्, तर उसलाई उपचार गरेर ठिक भएर जान्छु भन्दा भन्दै उनी मरे. भनेपछि पहिले नै छोड्दै गयो त उनी बाँच्थे पनि होला, तर लास्ट स्टेजमा क्यान्सर पुगिसकेपछि अनि बल्ल छोडे भने त्यतिखेर त्यतिखेरको सरकारको चाहिँ कुरुरपरा नै हो त फेरि रामनारायण मिश्रको लागि भन्दाखेरि चाहिँ. अब यी सबै कुराहरू हेर्दा के देख्छ भने बिपीले पछिल्लो आवारमा बिपीले धेरै पटक सिद्धान्त चेन्ज गरे, बिपी गणतन्त्रवादी पनि हुन्, बिपी समाजवादी भएको, राजा न राजा चाहिँदैन भन्ने कुरा छ, निरङ्कुश राजा चाहिँदैन भन्दै थिए, तर संवैधानिक राज संस्था, किन भारतको पोलिसी के थियो भने नेपालमा राजनीतिक दल र राजा सँगसँगै लानुपर्छ भन्ने उसको पोलिसी भएकोले नेपाली काङ्ग्रेसको विधान पनि त्यही अनुसार बन्यो, संवैधानिक राज संस्था भन्यो. जब भारतको पोलिसी के आयो भने नेपालमा राजा हटाउनुपर्छ भन्ने आयो, अनि गिरिजा प्रसादको पनि गणतन्त्र चेन्ज गरिदियो संविधानमा, के अरे आफ्नो विधानमा, अनि गणतन्त्र गरिदिए, अनि राज संस्था पनि हट्यो. यी सबै कुराले के अरे भारतले के पोलिसी बनाउँछ त्यसअनुसार यहाँका विधानहरू यताउता चेन्ज हुन्छ. यसपालि हेर्नु प्रचण्डजीले धेरै कुरा गरे तर भारतको विरुद्धमा कुनै प्रतिवेदन केही लेखे, अमेरिकाको विरुद्धमा लेखे तर भारतको विरुद्धमा केही लेखेनन्. यसको मतलब के त भने भारतलाई सफ्ट गर्न नभने म फेरि टिक्दिनँ, अथवा मेरा क्लुहरू मेरा कमजोरीहरू यसलाई थाहा छ, अनि यसले भरे यसले फेरि आउट गरिदिएला भनेर ऊ चाहिँ उसँग डराएर बसेको हो. बरु अमेरिकालाई चाहिँ हाने, अमेरिकालाई हाने, उतातिर ऊ गरे, दुइटैलाई हाने भने त यता न उता जाने खोला जुत्ता हुन्छ फेरि भन्ने भयो, अनि एउटा फेरो पक्रनु पऱ्यो नि त. अनि त्यसो भए उसले त्यो भारतको फेरो पक्रेको त यो प्रतिवेदनले देखियो. अब तर बिपी कोइरालाले युएनको प्रतिवेदनमा अथवा ऊ कहाँ कहाँ बोल्दाखेरि भारतको फेरो पक्रिएको देखिएन, जसले गर्दा के गर्यो भने हैट यसलाई माइनस गर्नुपर्छ भनेर उसलाई सुरुदेखि नै उनको दाइलाई पहिले अगाडि बढाइयो. मातृका कोइरालालाई त भारतले बढाएको, अब यिनी चाप्लुसी हाँक्न सक्ने भए, राजस्व बोली बोलिदिएको भए, मिठो गरेर तपाईँले जे भने त्यही गरिदिन्छु भनेको भए, यसो उपहार सुपार लगाएर दिएको भए, यिनी कन्टिन्यू प्रधानमन्त्री हुन्थे. तर यिनी त्यस्तो स्वभावको थिएनन्, त्यो नहुनु राम्रो हो फेरि मैले भन्नु खोजेको. तर के हुँदो रहेछ भनेदेखि सत्तामा जाने कि स्वाभिमान बचाएर बस्ने. गिरिजा प्रसाद कोइरालाले सूर्यबा थापाले सत्तामा जान चाहे, स्वाभिमान बचाउन चाहेनन्, तर बिपी कोइरालाले अथवा तपाईँले हेर्नुभयो भने कृष्णप्रसाद भट्टराईले स्वाभिमान बचाउन चाहे, सत्तालाई के अरे उसले मुख्य रूपमा लिएनन्, त्यही भएर उनीहरू थोरै समय बसे र भारतको कोप बाँध्न पऱ्यो, उनीहरू हट्नुपर्ने स्थिति भयो. यो चाहिँ भित्री रहस्य कुरा. त्यसले गर्दाखेरि बिपीले बनाएको काङ्ग्रेस त आज छैन, होइन बिपीको सिद्धान्त, बिपीले बनाएको काङ्ग्रेस नै अहिले पनि छ, बिपीकै नाउँबाट मान्छे आइरहेको छ, उनकै सिद्धान्तमा चल्ने काङ्ग्रेस रह्यो, होइन त्यो अहिले यसो छ. अहिले पनि नेपाली काङ्ग्रेसको तपाईँ वेबसाइट खोलेर हेर्नुहोस्, त्यही बिपीकै सिद्धान्तमै हिँडिरहेको छ, त्यसलाई व्यवहारमा उतार्न सकेका छैनन्, त्यो कुरा भिन्दै हो. तर अब अहिले नयाँ पुस्ता छ, जुन गगन थापा जितेका छन् अथवा विश्व प्रकाश जितेका छन्, उनीहरूले अब बिपीको पुरानो सिद्धान्तमा अलिक डेन्टिङ पेन्टिङ गरेर अहिलेको आइटीको जमाना 21औं शताब्दीको विकासको प्रक्रियाहरूसँगै त्यसलाई दाँझेर त्यसलाई नयाँ किसिमले पस्केर अगाडि लान त सक्छन् नि. अब त फुर्सद भयो नि त, नयाँ आयो नि त. तर यो आजको जुन बिपीको जुन राष्ट्रिय मेलमिलवाद दिवस छ, यसले नेपाली काङ्ग्रेसमा बिपीको त्यो सिद्धान्तलाई कार्यान्वयन गर्नको लागि अथवा राजा र नेपाली काङ्ग्रेस सँगसँगै हिँड्नुपर्छ भन्ने सिद्धान्तलाई उसले अगाडि बढाओस् भन्ने म कामना गर्दछु. र राजाले पनि के गरे, अस्ति संविधान सभाको दिवसको बेलामा, संविधान दिवसको बेलामा राजावादीहरूले जुन माइती घर मण्डलाबाट बानेश्वरसम्म निकालेको जुलुसमा के थियो, 2047 सालको संविधान फर्काऊ भनेको थियो. र राजा ज्ञानेन्द्रले पनि एउटा विज्ञप्ति निकालेको थियो, किनभने प्रजातन्त्र र राज संस्था सँगसँगै हिँड्नुपर्छ, नेपालमा आवश्यक छ, दुइटा बिना नेपाल चल्दैन भन्ने आशय दिएका थियो. यी सबै कुरा के छ, घुमिफिरि त्यही 33 सालको जुन राष्ट्रिय मेलमिलापमा भनेको थियो नि, राजा र हामी राष्ट्रियताका मामलामा मिल्नुपर्छ भन्ने जुन सन्देश दिएको थिए, त्यो सन्देश अब स्वीकार ज्ञानेन्द्रले पनि गरेका छन्, राजावादीहरूले पनि गरेका छन्, काङ्ग्रेसको पनि एउटा खेमाले त गरेकै छ. त्यो तर अब सम्पूर्ण काङ्ग्रेसले यो दिन सम्झेर बिपीको त्यो गुरुमन्त्र हो नि त,
त्यो नगरे भने नेपाल भुटानीकरण हुन्छ, सिक्किमीकरण हुन्छ, फिजीकरण हुन्छ। त्यसले खबरदार बिपिए कुरा मान र संवैधानिक राज संस्थामा तिमीहरू जाऊ भन्ने कुरा काङ्ग्रेसलाई अब बौद्धिक वर्गले काङ्ग्रेसका बिपीका हिमायतहरूले त्यसको उदाहरण दिएर बिपीको राष्ट्रिय मेलमिलाप नीतिको उदाहरण दिएर त्यसैमा जाऊ तिमीहरूको भलाइ छ देशको भलाइ छ भन्न आवश्यक भइसकेको छ। बिपी कोइरालाले राज मेरो घाँटी जोडिएको छ भन्नु राष्ट्रियताको मामलामा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र उनको मूल मन्त्र भयो। अब अहिले त काङ्ग्रेसले त्यो छोडेको छ, राजाको त कुरै सुन्न चाह अन्तिमसम्म छोडेको थिएन। हेर्नुहोस् बेबी किङ राखिदियो बेबी किङ राखिदियो भनेर गिरिजा प्रसादले कोइरालाले भनेका थिए, तर ज्ञानेन्द्र सरकारले चाहिँ के गर्यो भनेदेखि अलिकति हट गर्न खोजे। त्यो हटको कारणले गर्दा उसलाई पनि हटको हुन्छ नि त, किनभने दुईजना गिभ एन्ड टेकमा हुनु पऱ्यो नि त। मोहन वीरेन्द्रले गिभ एन्ड टेकको कुरा गरे, तर ज्ञानेन्द्रले के गरे युज गर्ने थ्रो गर्ने कुरा गरे, त्यसपछि उसलाई रिस उठ्यो। जब गिरिजा प्रसाद कोइरालालाई रिस उठ्यो, गिरिजा प्रसाद कोइरालालाई रिस उठाउने पम्प दिने मान्छे पनि इन्डिया थियो, अनि इन्डियाले पनि के गर्यो झोक्कियो। ल तपाईँलाई थाहा छ नि रमेशनाथ पाण्डेको बायोग्राफी पढ्नुहोस्, मलाई दि के अरे कलकत्ता लगियो अनि एक्लै प्लेनमा हालेर इन्डिया लगियो के अरे दिल्ली लगियो अनि मनमोहन सिंह प्रधानमन्त्रीसँग भेट गराइयो, तिम्रो राजाले के गर्न खोजे आयो हाम्रो पोलिसी यो यसअनुसार हिँड्ने कि होइन हिँड्ने होइन, तिम्रो राजाको पोलिसी के त्यो पहिले सोधेर आऊ, तिमी सोध्न सक्छौ म सक्छु हजुर। अनि उहाँबाट फर्केर आए, ठुलो कोसिस लिएर आएछ भने रत्न मन्दिर पोखरामा गएर राजा बसेका थिए, उनी कुद्दै उहीँ पुगे, उहाँ पुगेर हजुर सरकार बिन्ती चढाए यस्तो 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 मनमोहनले भनेको छ भने बिन्ती चढाए, राजा मुन्टो होला यतिकै बसिरह्यो केही जवाफ दिएनन्। सात दिन भयो दस दिन भयो फेरि मनमोहनतिरबाट खबर आयो, खै परराष्ट्र मन्त्रीजी तपाईँ के गर्दै हुन्छ, तपाईँको राजालाई सोध्नु भएन के भने फेरि कुदेर गएँ राजा, फेरि राजा भरे बोल्दै बोलेनन्। अनि अब मेरोबाट नहुने भयो हजुर भनेपछि अनि राजा ज्ञानेन्द्रको उल्टा गल्ती सुरु भएको, त्यो त उनको बायोग्राफीमै छ नि लेखेको, मैले भन्नै पर्ने त रमेशनाथ पण्डेले आफ्नै बायोग्राफीमा लेखेका छन् यो कुरा त, भनेपछि प्रयास त गरेको रहेछ नि त, पन्ध्र दिनसम्म पर्खेर दुध उनीहरूलाई पनि दुध र परराष्ट्र मन्त्रीलाई दुध बनाइदिएर उसैको परराष्ट्र मन्त्री भन्नु न, अब राजा गान्धीकै परराष्ट्र मन्त्रीलाई दुध बनाएर तिम्रो के हो भनेर, तर उसले नबोलिदिएपछि उसले भारतसँग सम्बन्ध बिगार्न खोजेको भने देखियो नि त। अनि भारतले के गर्यो, एउटा व्यापारी मान्छे हो यसलाई राजा बनाइदिउँ भनेर सोचेर बनाइदिएको थियो अरे भारतले त, यो व्यापारी त वीरेन्द्रभन्दा पनि ठुलो राजनीति पो गर्न थालेछ भनेर पख भने त्यो राजनीति भनेर उसले के हो त्यो राजनीति फेरि पख काटिदिएको, अनि त्यो पख काट्नलाई कसलाई युज गर्यो भन्दाखेरि प्रचण्डलाई युज गर्यो, बाबुराम भट्टलाई युज गर्यो, माधव कुवार नेपाललाई युज गर्यो, अथवा गिरिजा प्रसाद कोइरालालाई युज गर्यो, आखिर सबै कुनै न कुनै लिङ्कबाट उतैबाट सञ्चालित थिए। अनि त्यो भइसक्यो, त्यो कुरा ज्ञानेन्द्र सरकारले बुझ्नन् अथवा ज्ञानेन्द्र सरकारले अहिले पनि बुझ्नुपर्छ त्यो कुरा। म त के भन्छु भने ज्ञानेन्द्र सरकारलाई अहिले पनि एउटा उपाय छ, त्यो भनेको आफूले राजा हुने लोभ नगरेर तेह्रौँ पुस्ताको रूपमा हृदयेन्द्रलाई अथवा हृदयेन्द्रको दिदी जो छ उसलाई कसैलाई दिने भनेर त्यो त्यो एङ्गलबाट कुरा गऱ्यो भने अहिले पनि एउटा लहर आउन सक्छ। तर बाहिर मात्रै कराउँछन् मान्छे, उनी केही बोल्दैन, होइन त्यो उसले पछिल्लो नेपालीहरूले मात्रै सुन्नु महाधिवेशनमा हस्तक्षेप गरे नि, होइन त्यो त त्यो भन्दा पनि त्यो हस्तक्षेप भन्दा पनि मैले के भन्छ राजाले हस्तक्षेप गरेको म भन्ने पक्षमा छैन, राजा कोही मान्छे त्यहाँ भोट हाल्न गएको थिएनन्, तर कमल थापाले प्रभाव कमल थापाको आउटडेटेड भइसकेका थिए, उनी मुसा प्रवृत्तिका थिए, उनले राजालाई बारम्बार के भन्थ्यो भने अहिले आन्दोलन गरेर हुँदैन मान्छे नै हुँदैनन् भनेर उसलाई चाहिँ खालि पैसा चुस्ने काम गर्थ्यो अरे, तर आन्दोलन कति पैसा खायो कति पैसा खायो भने उता दुई डबल रोल खेल्ने के, भनेपछि भारतबाट सञ्चालित रहेछन् भारतको पनि राजा नचाहने ग्रुपबाट को इसारामा रिमोटमा चल्ने कमल थापा भन्ने थाहा पाइसकेपछि राजाले थाहा पाउनै परेन, आम पब्लिक थाहा पाइहाल्यो अहिले त, त्यही भएर उसलाई सबक सिकाए। अनि त्यो सबक सिकाइसकेपछि सबै सधैँ उसैले राजाको चास्ने खाने त, राजाको फोटो अगाडि राखेर सबै कुलमुलाउनु काम त उसैले गरेको थियो अहिलेसम्म, अब एक दिन हारे भन्दैमा अनि उसले चाहिँ मेरो लागि राजै मरे भन्न थाले भन्न थाले भन्दाखेरि त्यो त के भनेदेखि त्यो उनको चाहिँ उनी साँच्चै राजनीति गरेका होइन रहेछन्, राजाको आशीर्वाद पाएर मात्रै त्यति अगाडि बढेका रहेछन्, अब तिनी कुन रथातलमा पुग्छन् अथवा कुन पार्टीतिर विलय हुन जाने पनि ठेकान हुँदैन। यस्तो मान्छेलाई हामीले अवसरवादी मान्छेहरूको त विश्लेषण गर्नु पनि बेकार छ। खै आजको दिन एका बिहानै 10 बजेतिर राजेन्द्र लिङ्गदेन र धवल शमशेर राणा रविन्द्र मिश्रलाई भेट्न पुगे र उनीहरूको बिचमा पाँच एकता सुसम्पन्न भएको खबर अहिले मैले तपाईँको अन्तर्वार्ता गरेर त प्राप्त भएको छ। अब यो एकीकृत राप्रपाले राजा सडकबाट नत्र सदनबाट जुन उहाँहरूको नारा छ त्यो
प्राप्त गर्न सक्ला नसक्ला सडकबाट त सम्भवै छैन किन सडकमा सडकमा एक लाख मान्छे उतारेर पनि हुँदैन कम्तीमा दुई लाख तिन लाखदेखि पाँच लाखसम्म मान्छे उतारे भने 2047 सालको संविधान पुनर्जागरण गर्न सकिन्छ तर त्यति मान्छे उतार्ने हैसियत यो राप्रपा र उसमा मैले देखिनँ रविन्द्र मिश्रजी रविन्द्र मिश्र देखिनँ होइन तर अहिलेका युथहरू उहाँहरूको प्रति आकर्षित हुनुहुन्छ उहाँको कुरा प्रचण्ड ओलीभन्दा बढी सुनिरहनु भएको छ त्यसले सम्भावना त देखिन्छ नि युथहरू पनि त्यो मैले यो कुरा राप्रपाको कुरा पनि आजको यो एपिसोडमा किन गर्छु भने बिपीको जुन सिद्धान्त थियो नि त्यो त्यस अनुसार यो जानु खोजेको भनेको त होइन तर त्यही त भने किन कुनै पनि दुईवटा कुरा हुन्छ एउटा चाहिँ संविधानमा संशोधन गर्ने प्रक्रिया संसदबाट गर्नु पऱ्यो एउटा मास ल्यायो भने किन संविधानभन्दा माथि जनता हुन्छ के 2047 सालको संविधान कसरी फ्यालियो त भन्दाखेरि मास आयो फ्याल्यो होइन तपाईँले हेर्नु भने तपाईँले राजाले आफ्नो संविधान फ्यालेर 2047 सालमा जन्म के अरे किन दिए बोधहरू भन्दाखेरि मास आयो दिए भने मास आउनु पऱ्यो मास कति आउँथ्यो भने जनआन्दोलन हुनु पऱ्यो क्या यहाँ मास कम्तीमा दुई लाखभन्दा बढी मान्छे आयो भने लगातार 10-12 दिनसम्म आयो भने फेरि त्यसमा भारतलाई पनि सजिलो हुन्छ युएनलाई पनि विश्वलाई पनि सजिलो हुन्छ ल यसो रहेछ जनताले चाहेको छ के गर्ने भन्ने कुरा दबाब दिन सक्छन् त्यसै गरी तपाईँले हेर्नु त्यही जनताले धेरै जनता आयो त्यही भएर करण सिंहलाई पठायो अनि राजाले संसद पुनर्स्थापना गरिदिएको हो नि त ज्ञानेन्द्रले त्यसो गरी त्यही ज्ञानेन्द्रले फेरि टुडी खेलमा गएर 2 लाख जनताको अगाडि बसेर मैले 47 सालको संविधान मैले के अरे फेरि पुनर्जीवित गरेको छु भनेर घोषणा गरिदियो भने त्यो त अनि के हुन्छ भने मासले गरिदियो भन्ने हुन्छ नि त त्यस पछाडि सबैजना फेरि तह लाग्छ त्यो एउटा उपाय हो तर त्यो उपाय चाहिँ भ्यागुतोको धारणी पुर्याउने भन्ने कुरा हुन्छ यो अहिलेको राप्रपा र अहिले त्यो रविन्द्र मिश्रकोले मात्रै भएर हुँदैन हुन त अरू पार्टीहरू पनि छन् मैले त्यो ठाउँको कुरा गरेँ सदनकै कुरा गरौँ हो भारी बहुमत ल्याउँछ अर्कोचोटि अहिले यसपालि हेर्नुहोस् तपाईँले यसपालि 40-50 लाख जुन मान्छे बाहिर छन् विदेशमा उनीहरूले इलेक्ट्रोनिक भोट हाल्न पायो भने त्यसभित्र पनि राजाको समर्थकहरू धेरै छन् हेर्नु अहिले मान्छेहरू किन 95% हो छन् नि अनि त्यो त्यो भोट आउने भयो तपाईँले इक्जाम्पल हेर्नु न हिन्दू धर्मको लागि भनेर भोट दिँदा 25 सिट ल्याएको नि रा कमल थापाले त्यस्तै गरेर अब के हुन्छ भने अब हुने समानुपातिक उहरू अथवा प्रत्यक्षमा पनि के हुन्छ भने राजाको समर्थकहरू अथवा संवैधानिक राज संस्था चाहनेहरू एक ठाउँमा भइदियो भने नयाँ चुनावले पनि त्यो बहुमत ल्याइदिनु द्वितीय ल्याउन सक्छ एउटा त के अरे मिर्याकल हुनसक्छ तर अर्को एउटा उपाय के छ भनेदेखि तपाईँले यो संविधानमा संशोधन गर्ने जुन कुरा हुनुहुन्छ नि त त्यो संशोधन गर्नलाई के अरे दुई तिहाइ पुग्नुपर्ने भन्ने हुन्छ त्यो त्यो तपाईँले पुर्याउनु सक्नुहुन्छ तर त्योभन्दा पनि अर्को मिर्याकल के हुनसक्छ भनेदेखि यो राजावादीहरू भन्ने कुरा हुन्छ नि त राजावादीहरूको आन्दोलन ठुलो भयो भने केही नगरौँ जनमत सङ्गत गरा भनेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहने प्रचण्ड एन्ड कम्पनी र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहित सेरेमिले किङ चाहने राप्रपा अहिले अहिलेको ऊ अथवा काङ्ग्रेसका पनि केही ग्रुपहरू हुन्छन् अथवा अरू धेरै छन् यिनीहरू दुईवटा बिच जनमत सङ्ग्रह गराइदियो भने जनमत सङ्ग्रहले बहुमतबाटै राजालाई कुनै न कुनै कुरा राख्ने कुरामा स्वीकार गर्छ त्यस पछाडि त के हो संविधानभन्दा माथि पनि त अनि त्यसअनुसार संविधानमा संशोधन गर्नु परिहाल्छ किन जन्म त्यसले जन्मत सङ्ग्रह पनि हुनसक्छ दुई तिहाइ पनि हुनसक्छ र भिड ल्याएर एकैचोटि राजालाई टुडी खेलमा ल्याएर 2-3 लाख भयो भने त्यो तिनवटा मध्ये कुनै पनि विकल्प ल्याउन सकिन्छ तर त्यो तिनटै विकल्पको लागि जनताको समर्थन हुनु पऱ्यो क्या तिनटै किनभने भोट हाल्यो भने त्यही जनताले हो त्यो 50 लाख मान्छे मध्येमा त्यो भोट इलेक्ट्रोनिक भोट अनिवार्य गराउनुपर्छ एउटा त्यो शेरबहादुर देवाको सरकारले गराउन चुनाव अघि ए अहिले निर्वाचन आयोगले भनिसक्यो त अब हामी इलेक्ट्रोनिक भोट गराउने के अरे विदेशमा बस्नेहरूलाई पनि गराउने भनेर हाम्रो प्रक्रिया सुरु गरिसकेका छौँ भनेर उसले त निर्वाचन आयोगले अस्ति पत्रकार सम्मेलन गरेर भनिसक्यो यो त एउटा सुखको के अरे सकारात्मक कुरा पनि हो तर त्यसलाई छिटो गरे भने लास्टमा आएर भ्याइएन भन्ने हो भने फेरि बर्बाद हुन्छ होइन त्यसले गर्दा त्यो चाहिँ गर्नै पर्छ भन्ने दबाब सिकेर आउँदै पनि दिइरहेको छ चाहिन्छ भनेर अनि अब राज संस्थावादीहरू पनि दिनुपर्ने भोट चाहियो सिकेर दिनु पऱ्यो होइन त्यसो भएपछि तपाईँले गल्प चाहिने भयो अब यी सबै कुराहरू गर्दाखेरि मैले तिनवटा कुरा भने तिन लाखदेखि 5 लाखको भिड 15 दिनसम्म लगातार आयो भने त्यो भिडले 47 सालको संविधान पुनर्स्थापना गरिदिनु पनि सक्छ घोषणा गरेर होइन भनेदेखि संसदीय चुनावबाट दुई तिहाई ल्याएर सबै राजस्थान गणतन्त्र भर्सेस राजतन्त्र भइरहेको बेलामा सिके राउतको यो उदय त पहिले भएको थियो उनको शक्ति बढ्दै जानु यसले के सङ्केत गर्छ नेपालको राजनीति होइन त्यो त यसो छ त्यसमा त उनले क्षेत्रीय राजनीति गरिरहेछन् अहिले त्यति गरेर मैले के उहाँसँग मैले इन्टरभ्यू लिएको छु उहाँले के भने नेपालको कुनै पनि मधेसी पार्टीले सङ्गठित रूपमा राजाको विरोध गरेको छैन भनेर भन्नुभएको छ उहाँले बरु नेपालको पहिलो मधेस आन्दोलन भनेको
अलौ पर्व वीरगन्जको भन्नुहुन्छ उहाँले राजा राजेन्द्रलाई बचाउनको लागि त्यहाँको मधेसीहरूले सहयोग गरे अनि जङ्गबहादुरले सेना पठाएर त्यहाँको मधेसीहरू 300 मारेका छन्। त्यो पहिलो मधेस आन्दोलन हो भनेर मलाई सिकेरावजीले भन्नुभएको छ। सिकेराव किताबमा त्यो छ पहिलो मधेस आन्दोलन अलौ पर्वको बारेमा छुट्टै कुरा सुन्नुहुन्छ। त्यसो भएपछि के भने उनले के भन्छ भने कुनै पनि मधेसी पार्टीले सङ्गठित रूपमा राजाको विरोध गरेको सद्भावना पार्टी होस् उद्योग होस् कसैले व्यक्तिगत रूपमा कसैले गरे होला तर सङ्गठित रूपमा कुनै पनि मधेस केन्द्रित पार्टीहरूले गरेका छैनन् विरोध राजाको भन्ने कुरा छ। पछिल्लो आएर तपाईँले हेर्नुभयो भने यहाँ गर्थे तर उपेन्द्र यादवको महानन्द ठाकुर उपाध्यक्ष जो थिए पार्टीमा उसले कारवाही गर्न खोजेपछि मैले कारवाही गरेको मसँग प्रमाणहरू छ उनले राजालाई समर्थन गरेर विगत निकालेको थिए उपाध्यक्षले अनि त्यसभित्र पनि के थियो भुलमिल त थियो। यी सबै कुराहरूलाई हेर्दा हामी के भन्न सक्छौँ भनेदेखि सिके राउतले पनि राजाको पक्षमा अहिले ठ्याक्कै यो र त्यो भनेर फेरि तपाईँले पनि लामो समयदेखि बोल्दै हुनुहुन्छ सङ्केत पाउनुभएको छ जुन तपाईँले अपत्यारिलो तरिकाले राजालाई पनि सम्झाइसक्नुभयो मेरो अन्तर्वार्तामा तपाईँ दुई स्टेप यसरी सर्नुहोस् है पनि भनिदिनु भन्नुभयो त्यसपछिको सडकको केमिस्ट्री पनि तपाईँले बताइदिनु भयो यी सबै त प्लान हो खासमा तपाईँले भनेको कुरा प्लान हो कसैको प्लान हुनसक्छ अथवा तपाईँलाई जानकारी भएर तपाईँले विश्लेषण गर्नुभएको हुनसक्छ यही गर्नुपर्छ भनेर होइन त्यो तिनवटा विकल्प हो नि त तिनवटा विकल्प भयो त्यो तिनवटा विकल्पमध्ये जुन पनि विकल्प हुनसक्छ तिनवटा विकल्प मैले दिएँ नि त्यो तिनवटा विकल्पमध्ये जुन पनि विकल्प पुरा हुनको लागि आफ्नो जनसमर्थन त चाहियो जनता उठ्नु पऱ्यो जनता उठाउनको लागि अहिलेकै वातावरणले उठ्न सक्ने देखेको छैन मैले किनभने राजावादीहरू पनि विभिन्न कोणहरूमा विभिन्न व्यक्तिगत स्वार्थहरूमा कुदिरहेको देखिन्छ मैले नै आफै लेखेको छु नि राज संस्था फर्किन सक्ने 101 कारण भनेर तर त्यति 76 सालमै लेखेको तर त्यो त्यो लेखेको यता के हुन्छ त्यहाँ के हुँदो रहेछ भने यो मान्छे कतापट्टिको ग्रुपको भनेर खोज थाल्छ नि मान्छेले त अनि त्यो जनता जसले अब तपाईँले हेर्नु शिक्षा मन्त्री एउटा पूर्व शिक्षा मन्त्री केशरबहादुर विष्ट लागेका छन् अब तपाईँले केशरबहादुर विष्ट र बालकृष्ण नेपानेको पार्टी मिल्न सक्छ किन मिल्न भन्दा त अब के हुन्छ भने इगो हो त्यसभित्र त्यही इगोकै कारणले गर्दाखेरि राजा अहिले अहिलेको जुन हामी राजै भन्छौँ ज्ञानेन्द्रलाई राजाको जुन जुन घेराभित्र छन् त्यो घेराभित्रको मान्छेहरूले राजालाई साँच्चै राजा हुन दिन चाहँदैन र त्यो राजालाई राजगद्दीबाट हटाउने काम पनि त्यही घेराको किन त्यो घेरालाई विदेशीले किनिसकेको छ क्या सूचना प्राप्त उसले गरिहाल्छ त्यो उसलाई घेरेर उसलाई हजुरी गरेर उसले उसको सूचना उनीहरूले बेचेर पैसा कमाइरहेछ मस्ती गरिरहेछन् अब यो कुरा सोझा राजालाई थाहा छैन अनि मुल्टो हल्लाएर मात्रै हुन्छ त्यसले गर्दाखेरि मैले के भने त्यो घेरालाई हटेर बाहिर आउनु पऱ्यो अहिले प्रचण्ड किन बदनाम भएको छ भने उनको जुन पहिलो घेरा छ अरू आम पब्लिकको घेराभन्दा बाहिर त्यहाँ पहुँच भएन त्यही भएर उनी बदनाम भइरहेको छन् ठ्याक्कै त्यही केस ज्ञानेन्द्रमा पनि लागु हुन्छ राजा ज्ञानेन्द्रमा पनि उनको जुन फर्स्ट घेरा छ ती घेराका मान्छेहरूलाई धेरै राजाको समक्ष गरौँ राजाको लागि लाखौँ रुपियाँ लुटाएर लड्न तयार हुने मान्छेहरू त्यो घेरादेखि रुष्ट भएर देखेको छु मैले त्यसले गर्दाखेरि यो कुरा राजाले बुझ्नु पऱ्यो राजाले के भने राजा अहिले पनि के भने सङ्कुचित घेराभित्र बसिरहेको छन् अनि भनेपछि त्यो कम बोल्ने अथवा सबैसँग सम्पर्क नगर्ने धेरै फिल्टर गर्न खोज्दा खोज्दै खोज्दा के भने समय पर्गेलिएपछि समय अवसर एकपटक आउँछ क्या दोहोऱ्या दोहोऱ्या आउँदैन मै आफै तपाईँलाई हेर्नुभयो भने राज संस्था फर्किने 101 कारण भन्ने किताब लेखेँ तर म अहिले पनि राज संस्थाको बारेमा भित्री कुराहरू रिसर्च गरेर पत्ता लगाउँदैछु यदि उनीहरू दोषी को हुन् भनेर किन भनेदेखि म त एकाडेमिक मान्छे हो नि त म कसैको पक्षमा मैले के देखेँ गणतन्त्र धेरै बदनाम भइसकेको थियो अब राज संस्था आउन सक्छ चाहिन्छ भनेर मैले भने तर त्यही राज संस्थाभित्रको मान्छे पनि किन यो एउटा एउटा दिवारभित्र घेरिरहेको छ एउटा उसबाट भनेर खोज्दै जाँदा त यसभित्र त दालमे कुचकालाई अर्कै घटना रहेछ भनेर त थाहा पाइसक्यो त आफू पनि अलिकति ब्याक हुनु पऱ्यो नि त ए अलिकति राम्रोसँग रिसर्च गरेर खोज्नु पऱ्यो नि त किन जब म राज संस्थाको बारेमा चर्चा गर्न थालेँ लेख्न थालेँ पुस्तक अनि राज संस्थाका पक्षधर मान्छेहरू र निगेटिभ मान्छेहरू पोजिटिभ र निगेटिभ दुइटै मान्छेहरू मसँग सम्पर्कमा आएँ पोजिटिभ निगेटिभ धेरै कुराहरू सुनाएँ मसँग त सूचनाको अहिले त खानी भइसक्यो राज संस्थाको बारेमा दुई दिनसम्म लगातार राज संस्थाको बारेमा पोजिटिभ भन्नुहुन्छ पोजिटिभ बोल्न सकिन्छ निगेटिभ भन्नुहुन्छ निगेटिभ बोल्न सकिन्छ तर कुन बेला के राख्ने भन्ने कुरा सन्दर्भमा आउँछ नि त त्यसैले म पनि के गर्दछु भने राजा ज्ञानेन्द्रको डायग्नोसिस गर्दैछु क्या म चाहिँ अथवा राजपरिवारभित्रको डायग्नोसिस गर्दैछु त्यो डायग्नोसिसमा मलाई चित्त बुझ्यो यिनीहरू परिवारमा परेका रहेछन् भन्ने कुरा भन्ने हो नि राज संस्था आउनुपर्छ भन्ने कुरामा हुन्छ होइन भनेदेखि मैले अहिले पुरानदेखि भन्ने आएको छु नि के भनेको छु भनेदेखि
राजदरबार हत्याकाण्डको बेलामा हृदयेन्द्र त जन्मेका थिएनन् नि, नजन्मेको मान्छे त निर्दोष हो नि त, त्यसैको अर्थ दोष लाग्यो भने त्यसैले राष्ट्र संस्था हामीलाई चाहने मान्छेलाई त उसलाई ल्याएर राखिदिउँ भनेर मैले बारम्बार भन्ने कारण पनि त्यो हो। त्यसो गर्दा मेरो बिपी कोइरालाको जुन दृष्टिकोण थियो राष्ट्र जोगाउने जनता माथि पुर्याउने राष्ट्र पनि जोगिरहने यता समाजवादी धाराबाट अगाडि पनि बढ्ने त्यसले गर्दा उनको उनको इच्छा बिपीको इच्छालाई पुरा गर्न काङ्ग्रेसले पनि सहयोग गर्ला, बिस्तारै बिस्तारै काङ्ग्रेस पनि अब आउला, जस्तो बुढेसकालमा बिपीको बुद्धि फुराएर त आएको हो नि त भने काङ्ग्रेसभित्रको मान्छेहरूलाई पछि लास्टमा रे गर्नुपर्छ। अरे बिपीको छोरा हिन्दू धर्मको लागि म जन्मसङ्ग्रह गराउँछु भन्दैछ नि त म सत्तामा गयो भने, यी सबै सिक्वेन्सहरू मिल्दै मिल्दै गयो भने एउटा आउँछ। तर नेपालमा राष्ट्र संस्था त फर्किन्छ हेर्नुहोस्, तर कुन रूपमा फर्किन्छ भन्ने कुरा अथवा को राजा हुन्छ त्यो वेट एन्ड सी गरेर हेर्दैछौँ, विश्लेषण गर्दैछौँ। थ्याङ्क यू भेरी मच सर। हस् त धन्यवाद।